सुनेको थिएँ भगवानले पनि तँ चिता म पुर्याउँछु भन्नुहुन्छ अरे। त्यस्तै त्यस्तै भएको छ मेरो यात्राको कथाहरू पनि। कहिले इन्स्टामा देखेको भरमा त कहिले म्यागजिनको कभर पेजमा। भैरवकुण्डलाई पनि मैले पहिलो पटक देख्दा नै यहाँ पुग्ने रहर र चाहनालाई बलियो गाँठो बनाई मनमा राखेको थिएँ। मेरो बकेट लिस्टमा रहेको ठाउँहरू मध्येको भैरवकुण्ड यात्रा मैले देखेको सपनाभन्दा पनि कैयौँ गुणा सुन्दर थियो। सिन्धुपाल्चोक जिल्लाको भोटेकोसी गाउँपालिका वडा नम्बर 1 मा पर्ने भैरवकुण्ड ऐतिहासिक धार्मिक मात्र नभई प्राकृतिक हिसाबले पनि निकै सुन्दर। हुनलाई त मलाई गन्तव्यभन्दा पनि यात्रा अलि बढी प्यारो लाग्ने गर्छ। हुनलाई त नेपाल विश्वको सुन्दर देशहरूमध्ये पर्ने प्राकृतिक हिसाबले सबैभन्दा सुन्दर देश लाग्छ मलाई। हजुरलाई नेपालको कुन ठाउँ जानु मन लागेको छ कमेन्टमा बताउनुहोस् होला। भैरवकुण्डको सम्पूर्ण जानकारी सहितको भिडियो पनि चाँडै पोस्ट गर्नेछु। हेर्दै गर्नुहोस् होला मेरो पोस्ट।